दाई तपाईँ हो बहिनी म तिमी मदेखि किन भागेको दाई मेरो हालत नै यस्तै छ कसैसँग बोल्ने अवस्था नै छैन बहिनी तिमीले त बिहे गरेकी थियौ होइन र फेरि किन यस्तो पहिरनु खै के भन्नु दाई मलाई समयले यस्तै बनायो मेरो सिन्दुर खोसियो हरेक सपनाहरू टुक्रिएर गए सबै आफन्तबाट टाढा भए खुसी के हो पत्तै पाइन दाई मन छिया छिया भएको छ व्यवहार र कर्तव्यले गर्दा न खुसी साथ बाँच्न दिएको छ न मर्न नै अनि दाई भाउजूको के छ हालको भयो त्यसको कुरा नगरौ त्यसकै व्यवहारले त बुवाले पनि अकालमा ज्यान गुमाउनु भएछ तिमीलाई पनि घर छोड्न बाध्य बनाएछ मैले कमाएको पैसाले रजाइ गरी अहिले मेरो आफन्तहरूलाई नै पढाइ बनाए यस्तै हो दाई समय एकदमै बलवान छ दिन आएपछि सबैजनासँग छुट्टिनु पर्दो रहेछ सबैले लेखे जति त पाउने हो देखेको त कहाँ पाइन्छ र समयभन्दा पनि मान्छेको मन सफा हुनुपर्छ बहिनी समयले त चोटै चोट दिएर जान्छ तर मनले माया दिन्छ त्यसैले हिँड बहिनी घर जाऊ दाजु बहिनी सुख दुःख सँगै बाँडेर बसौँ त्यसो भनेर हुँदैन दाई मेरो पनि त आफ्नै परिवार छ श्रीमान नभएर त के भयो दाई मलाई माया गर्ने मेरो आमा बुवा सबैजना हुनुहुन्छ दाई फेरि यो समाजले विवाह भइसकेको नारीलाई माइतमा बस्ने अधिकार पनि त दिएको छैन जुन यो समाजको कुरा गर्दैछौ नि बहिनी तिमीले यो समाज त हामी मिलेर बन्ने हो जब मलाई नै कुनै आपत्ति छैन भने समाजले भन्दैमा केही फरक पर्दैन भयो दाई मलाई छोडिदिनुहोस् म जहाँ छु जस्तो छु जे छु मलाई मेरो कर्तव्य पुरा गर्न दिनुहोस् अनि तिम्रो खुसी चाहिँ मेरो खुसी नै मेरो कर्तव्य पुरा गर्नु हो मेरो बाबा आमालाई छोराको अभावको महसुस कहिले पनि नहोस् भनेर म आफै छोरा बन्ने कोसिस गरिरहेछु दाई तपाईँ पनि मेरो खुसी चाहनुहुन्छ भने तपाईँ यहाँबाट गइदिनुहोस् मलाई भेट्ने कोसिस पनि नगर्नुहोस् दाई चुप तिमी के भन्दैछौ के म सास रोकेर बाँचु सम्भव छैन तर बहिनी तिमी यसैमा खुसी हुन्छ भने यो पनि मान्न तयार छु अनि के गरेर यसो गरे हेर बुढी मान्छे भएर अलिकति चाहिँ होस गरेर हिँड्नु पर्दैन के ताल पर्या हो यो अब के गरेर भन्नु नि के हुनु नि काका घाँसको भारी बोकेर काकी आउँदै थिइन् कान्लाबाट डङ्ग्रिङै लडिसिन् काकी त हेर हेर यहाँ बुहारीसँग त्यसै फनफनिएर नजा नजा भन्दै गएको थिएँ दशा लागेको अलिकति खुट्टा मड्के जस्तो मात्र भएको हो काका चिन्ता लिनु पर्दैन छिटै ठिक हुन्छ ए खासै डराउनु पर्ने त रहन्छ
नानी त्यहाँ भित्र खोपामा मैले त्यो ब्यान्डेज राखेको छु जाऊ जाऊ लिएर आइदियो नानी त्यो खाकी खुट्टाहरू त एकचोटि भाँचिया होला कि मर्गे मात्रै होला मर्गे मात्रै हो काका है मर्गे मात्रै होला। हेलो हजुर बिनाजु ए हस् हस् बिनाजुको फोन आएछ जान्छु है ए जान्छौ नानी हजुर। ल जाऊ त जाऊ बाटो अप्ठ्यारो छ बिस्तारै जाऊ है नानी हस् काका अलिकति यहाँबाट लाउन गाह्रो भयो पख्नु है एकछिन त्यहाँ अलि मिलाउनु पर्ने भयो अलिक कसेर लाउनु पर्ने भयो कि अलि मिलाएर बाँधिदेऊ बा हस् काका कपारै माथिसम्म बाँधिदिए हुन्छ अनि साँच्ची सरस्वती खोइ त भाउ ए सरस्वती भाउजू त बाटैबाट घर लाग्नु भयो नि ए कति फोन गर्नुभएको एकछिन काम घुम भनेको मेरो यति राम्री सालीको याद आएर फोन गरेको नि अनि मलाई नभनिकन किन एक्लै गाउँ घुम्न गयो कि त मेरो यति राम्री प्यारी सालीलाई मलाई भनेको भए म यो पुरै गाउँ घुमाएर ल्याइहाल्थेँ नि हजुर पनि उता फटाइनी काकी लड्नु भएछ फट्याङ्ग्री लडी छ कहाँ कसरी घाँस काट्न जाँदा लड्नु भएछ खुट्टै मड्केछ ए के नभयो भनेको त जाब त्यो एउटा खुट्टा पो मर्केको रहेछ छोडिदेऊ त्यसले केही फरक पर्दैन बरु अस्तिको जस्तै टिकटक बनाउन कस्तो मजा आउँछ नि है ल टक्क यहाँ मोबाइल राख्छु अनि दिदी पनि छैन घरमा ल 3 2 1 कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो साली मन पर्यो मलाई साली मन पर्यो नाम मात्रैको काजी रहेछ व्यवहार भने भाजीकै रहेछ नि अस्ति मलाई त्यस्तो गर्यो आज आफ्नै सालीलाई यस्तो गरिरहेछ ए रूपेश त्यो गरिमा पनि सँगै थियो होइन अघि कता गएछ त आउनु त सँगै आउनु भएको थियो होइन भाउजू कता हलमा लिनुभएको छ ल आइ त हाली बुहारी त्यत्तिकै जाने के भने ल सीमन्त काका अब भाउजू पनि आउनुभयो म पनि लाग्छु जान्छौ त भाउ जान्छु नि काका अब ल जाऊ जा के अन्त केही पऱ्यो भने चाहिँ भन्नु है काका बाबुले भनिहाल्छु नभन्दा के गर्नु अब यहाँ म त चाहिन सक्छ अनि बुवा आमालाई के भएर हिँड्छ आफू चाहिँ बिच बाटैबाट कता मुन्टी हेर न त्यहाँ लाज पछाकि नखरमौली माया भए त सँगसँगै लिएर आइहाल्थी नि खासै के भयो रहन्छ बुहारी त्यो एउटा खुट्टा मर्किएर छ जिउमा घाउ चोट केही पनि छैन आमा के खानुहुन्छ के बनाइदिनुहुन्छ बुहारीले सोद्धाखेरि उता फर्किन्छ के खानु भात खाइहाल्थ्यो नि त्यही खुट्टो मर्किया हो के भएको छ जाऊ भात पकाउँछ पुरै फाट्छ नि त्यो सबै फाट मेरो हो बुझ्यौ कति रमाइलो छ हेर त ल हिँड तल जाउँ हिँड अब तिमीहरूमा मजाले बसेर रमाइलो गर्नुपर्छ नि है मेरी साली कति राम्री छ भने ल ल ल ल झन्नै सल तिम्रो फुल्चेको यति राम्रो सलमा अब बुझ्यौ तिम्रो दिदीलाई माइती पठाइदिने अनि हामी साली भेट्न बसेर मजाले टिकटक बनाउने ल
काजी ए कैसा किन खाना तयार भयो छिट्टो आइसु त ल ल तिमी खाना पस्किँदै गर हामी आउँदै गर्छु हस् ल छिट्टो आइसु है अब सुन त अब तिम्रो दिदीले खाना खाना बोलाए अब मजाले झम साली बना रमाइलो गर्दै खाने अनि खाएर फेरि माथि कोसीमा रमाइलो गर्ने ल ए खाना ल्यायो ल्याए त कस्तो भोक लागेको थियो है ल खाऊ नानी खाऊ तिमी पनि खाना खाऊ किसिम यहाँ दाल राख्दैछु ल ल ल कति बाक्लो बनाएको दाल फेरि तिमीले आज अब बाक्लै त हो नि खाने खाऊ नानी खाना खाऊ न किन यहाँ पारेर बस्छ तिमीले कस्तो मिठो हो तिम्रो दिदीले बनाएको खाना आयो होइन मेरो शरीरलाई खाना खाना अल्छी लागेको जस्तो छ कि क्या हो त्यही त खाना पनि मिठो छ नि म र हजुरले खुवाइदिन्छ न मिठो पनि हुन्छ कि मेरो शरीरलाई म खुवाइदिन्छु नि त ल कस्तो मिठो छ हेर त है तिमीले भनेपछि तिम्रो भागबाट खुवाइदिए अब मेरो भागबाट पनि खाऊ त जिउको खाएपछि माया बढ्छ अरे नि त ल टिकटक बनाछ कहिले यता मुसारे छ कहिले उता मुसारे छ तिमीले हैन के हो यो तार्सिकला तिम्रो ह अब पनि आगे देखायो खाऊ पुगेर तिमीले माथे देख्यो भने तिम्रो दिदीको पारा के भन्नु जङ्गलीको जस्तो व्यवहार देखाउँछ के गर्नु खै ल सुनिया जस्तो पनि छ दिन दशा पनि कति लाग्न सकेको दिन दशा के सबै अब बुहारी म जान्छु आमा घाँस भन्दै थिएँ बुर्कुसी मारेर किन जानु पर्यो हो त्यसै रिसाले भनेर के गर्नु खुट्टा आफ्नै जखम पारेर बुहारीले पसल पठाउनु छ बुहारी ए बुहारी हजुर बाहिर निस्क त एकचोटि पक्कै किन बुवा बुहारी पसल जानु पर्यो तिमी घरमा सबै थोक सकिया छ अब पैसा पनि छैन अहिले उधारो मागेर ल्याउनु पर्यो तल बाङ्गे साहब कहाँ गएर है जाऊ अब आमाको गति यस्तो है के गर्नु म जाउँ भने मलाई दिनभरिमा म गएर आउनु सक्दिनँ जहाँ गयो नि तिमी त हो नि जाऊ जाऊ है हस् बुवा सुनिया जस्तो नि छ अन्त नि दखल परेको छ कि कतै के छ दुख्या गरेको छैन होइन किन त्यसलाई पठाएको बरु बिस्तार गरेर आफै गएको भए हुन्थ्यो नि जोगानी उही त हो नि
अब मलाई दैवले ठगिहाल्यो, मेरो हालत यस्तो छ। अब बुहारीलाई तेरो सेवामा राखिदिएर म जाउँ भनेदेखि अब मलाई दिनभरि लाग्छ गएर आउन, फेरि तिमीहरूको सासू बुहारीको ऱ्याङ्का ट्याङ पनि मिल्दैन। अनि के गरौँ? होइन तिम्रो बुहारी नै त्यस्तै छ। अस्ति एउटा मान्छेले उसँग सँगै टाँसेको फोटो देखाउँदै हिँडेको थियो। त्यसै शङ्का गर्छु म। हेर बुढा, यस्तै पारा हो भनेदेखि भोलि नाका कालो लाउले है। मलाई चाहिँ बुहारीप्रति यति पनि शङ्का छैन क्या। अब त्यो उसको आफन्त हुँदैन, आफन्तसँग फोन गरे होला त्यो हाम्रो बुहारीले हाम्रो इज्जत फाल्ने काम चाहिँ गरिदिन्छ। मलाई त्यो शङ्कै छैन। तिमीलाई शङ्का नभएर के गर्नु? जे जस्तो भए पनि बताउला नि पछि समयले, अनि थाहा पाउला। तिमीलाई चाहिँ पुरै धेरै जानेको तिमीले। हो गरिमा भाउजू कता लाग्नुभयो? कहाँ जानु र बाबु? घरमा सबै सामान सकिएको रहेछ, त्यही तल पसलसम्म जान लाग्यो। अनि बाबु कता हिँडेको? कता हुनु नि भाउजू, यसो तलसम्म जाउँ भनेको या बाटोमा काजी कजिनीको झगडा सुनेर फरक्क फर्केर आएँ। या कति गर्नु अर्काको कुरा, छोडिदेऊ। मलाई त ढिला भइसक्यो, जान्छु है। मलाई नि ढिला भयो भाउजू, म जान्छु है। ए हस् ल, राम्रोसँग जाऊ है। साउजी हजुर के चाहियो? मलाई नुन तेल चिनी हालिदिनु न। घरमा आमा पनि बिरामी हुनुहुन्छ, हर्लिक्स पनि लगिदिउँ कि क्या हो? अरू के चाहिन्छ दिदी? नानी ऊ त हर्लिक्स पनि हालिदिनु न। पैसा चाहिँ पछि बुवाले दिनुहुन्छ है? ए अस्ति ओहो, आमाको अवस्था पनि त्यस्तो छ। गएर तेल पो लगाइदिनु पर्यो। आफ्नो धर्म निभाउनै पर्यो। आमाले नदेखिने के भयो र? दैवले त देख्ला नि। कति हेर्नु, यो खालि त्यही खबर जहिले पनि त्यही खबर। ए बुहारी पो के तेल लगाइदिनु आँट्यो? हजुर हुन्छ लगाइदेऊ। मैले अहिले मारिदिन्छु भनेको मानिनँ। लगाइदेऊ। परेसले कसरी दिन्छ नहुन। त्यसले मान्छे नहुन, बुहारीले गरिदिन्छु भने हजुरलाई गाह्रो भयो होला। बिस्तारै आया अलिक बिस्तारै गर्न। बिस्तारै हल्का यहाँले बिस्तारै गर्दै गएर बढाएर अनि अलिक बिस्तारै गर्न। अलिक दुख्नु पनि पर्छ के। फेरि यहाँ मुरा नगर न। बुहारीको माया कस्तो छ देखिस् त? अब त गुण गर्ने खालको मान्छे कहाँ भएर हुनु त? अब उहाँ बुहारीले जाने अब सासूलाई कस्तो गाह्रो भयो भने तेल लाउन आइरहेको पट्टी म बाँधिदिनु बिस्तारै म बाँधिदिन्छु। अर्को पनि लाउने भए एउटा मात्र खुट्टा लाउनलाई के म बोक्सी हो र? बोक्सीले पनि आउँछ नि एउटामा। राम्रो मैले भने नि भइहाल्छ नि त्यही।
भाँचेको भए खान्थ्यो होला ससुर बुवा मलाई बिक्सक्ने भयो नि कहिले पनि ल ल ख्यालसट्टा गर्नु नि हुँदैन अलिकति ख्यालसट्टा गर्नु हुँदैन अरे मैले अब बुढीको खुट्टो भाँची हुँदैन भने आउँला त भएछ गर्नु पर्दैन तैँले मलाई पुग्यो खालि त्यसलाई चाहिँ एउटा झिकिहाली नाटक झिकिहाली अब देखिस् अब तँ जाने बुहारीलाई खाली जाने झर्को फर्को जाने खनखन र टोकसो गरिरहन्छ नि बुहारी जाने मेरो बुहारी नै होइन सौताकी बुहारी भनेर भनिरहन्छ नि कति माया गर्ने थियो बुहारी यो घर मै मात्रै त हो नि बढी बरु मै मरेको भए हुन्थ्यो नि मरौ क्या मरौ तिमीलाई कसले मरे हुन्थ्यो भने चाहिँ माया गरेर आज सबैले झन् चाहिँ कुरो बुझ्नु छैन त्यसै एउटा कुरो भन्यो अर्कै कुरो हरे कृष्ण ठिक हुन्छ त्यो मर्के हावा भाँचिएर हिँड्छ भाँचिया भए अस्पताल दौडाउनु पर्थ्यो अस्तिको हाम्रो टिकटकमा कति धेरै भ्युज आएछ ओहो हो त है कस्तो राम्रो भएछ नि तिमी हुन्छ मात्रै भन न तिमीलाई म रात भाइरल बनाइदिन्छु म साली कसको भेनाको तैँले के गरेको यो आफ्नै बहिनीलाई मारि छैन तैँले आज मैले तपाईँहरूको चर्तीकला देख्न सकिनँ त्यसो भएर यस्तो भयो बुढा अब के गर्ने आफ्नो बहिनी आफैले मारिस् अब जेल त आफै जान्छस् के अरे जेल जाने रे जेल जान पर्यो भने त मैले तिमीलाई पनि मारेर जान्छु जे नगर्नु पर्ने त्यो गरिहालिस् अब त टेन्सन नलिए यो सब म आफै मिलाउँछु तर कसरी चुप लाग बाबु स्यान्डी यस बस यो स्यान्डी हुन्जेलसम्म केही चिन्तै लिनु पर्दैन हरे कृष्ण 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 हरे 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 राम के हो यो ए फड्यानी हिजो त केही थिएन यहाँ अहिले के राख्यो कसले ल्याएर ए तिमीले राख्यो कि कसले राख्यो के हो यो
ड्याङ्ग्री